लुम्बिनी प्रदेशको स्थायी राजधानी क्षेत्रमा पर्ने सडकको यो दुरावस्थाले सवारी चालक र स्थानीयले निकै शास्ति खेप्नु परेको छ। भालुबाङदेखि पहरुवासम्मको 13 किलोमिटर सडकमा ठूला ठूला खाडल भएर पानी पोखरी बन्दासम्म सरकारले त्यसतर्फ ध्यान नदिँदा अहिले दिनहुँ जसो दुर्घटना हुने गरेको छ। दाङका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङ सहितको टोलीले स्थलगत अनुगमन गरेर केही ठाउँमा माटोले खाल्टो पुरेर झारा टार्न खोजेपछि स्थानीय व्यापारी र अटो व्यवसायी लगायत स्थानीयहरू सडकमा परेका खाल्टाखुल्टी मर्मतमा जुटेका हुन्। राज्यले गर्नुपर्ने काम एउटा प्राइभेट सेक्टरबाट जुन हुन गएको छ यो हाम्रो तेस्रो ढलान हो। यो भन्दा अगाडि हामीले तीनवटा ढलान गरिसकेका छौं। यहाँ दिनपटक दुर्घटना भइरहेको छ। नेपाल सरकारले यसमा ध्यान दिन सकिरहेको छैन। यसपटकमा हामीले पटक हामीले स्थानीय सरकारसँग र माथिको सरकारसँग हामीले भनिरहेका छौं र स्थानीय सरकारले के भन्छ भने यो एउटा माथि केन्द्रीय सरकारको सङ्घीय सरकारको यो काम हो, हाम्रो काम होइन भन्छ। बजार व्यवसायी सङ्घका संस्थाहरू र हाम्रा यिनी बजार व्यवसायी साथीहरू हामी अटो समितिले मिलेर यसरी खाल्टाखुल्टीहरू पुर्ने काम गरिरहेका छौँ। यहाँ एक्सिडेन्ट पनि धेरै भइरहेको छ र हाम्रो इन्चार्ज पुलिसको पनि यहाँ हुनुहुन्छ। अब सम्बन्धित निकायले ध्यान नदिएको हुनाले हामीहरूले चाहिँ यसरी आफ्नै तर्फबाट यसरी रोडका खाल्टाखुल्टीहरू पुर्ने काम गरिरहेका छौँ। यो सडकमा हजारौं साना ठूला गाडीहरू ओहोरदोहोर गर्ने गर्दछन्, तर सडक डिभिजन कार्यालय दाङले कालोपत्रेका नाममा कमसल काम गर्ने गरेका कारण कालोपत्रे भएको वर्ष दिन नपुग्दै सडकमा खाल्टाखुल्टी पर्ने गरेका छन्। यता यस विषयमा सडक डिभिजन कार्यालय दाङमा बुझ्दा कार्यालय प्रमुख निरज साखेले वर्षाका कारण काम गर्न नसकिएको बताउनुभयो। यो पानी अलिकति अविरल वर्षा रोकिने बित्तिकै हामी यो पट्रोललाई टालेर खाल्डोलाई हामी टालेर हामी सर्फेस ड्रेसिङ भन्छौँ। हामी त्यो बिटुमिन राखेर हामी सर्फेस ड्रेसिङ भन्छौँ। त्यो सर्फेस ड्रेसिङ हाम्रो गर्ने लक्ष्य छ र बिफोर दसैँ चाडबाड अगाडि हामी ठुलो फेस्टिभल अगाडि हामी यो पट्रोल फ्री बनाउने हाम्रो चाहिँ प्लान छ। सडकमा पानी पोखरी बनेको महिनौ दिन भइसक्यो। अब पनि सडक डिभिजन कार्यालय दाङले सडक कालोपत्रे नगर्ने हो भने कुनै न कुनै दिन ठूलो दुर्घटना भई त्यसले ठूलो क्षति निम्ताउने निश्चित छ। माउन्टेन टेलिभिजन एसटीका लागि दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट।